निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा अन्तर्राष्ट्रिय चासो, न्यायको माग गर्दै पोस्टर टाँस्ने 12 जना पक्राउ। एसिया पेसिफिक सम्मेलन राजधानीमा आज सुरु हुँदै प्रधानमन्त्री ओलीसहित सबै सहभागी राष्ट्र प्रमुखले सम्बोधन गर्ने। नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्झौता, खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानमा लगानी आदान प्रदान हुने। मजबुत अर्थतन्त्र भएका विश्वका 20 राष्ट्रको G20 सम्मेलन सुरु। जलवायु परिवर्तन, व्यापार र पत्रकार खसोगीको हत्या प्रकरणमा सदस्य मुलुकहरू बीच विमति कायमै। र आसन्न IPL क्रिकेटका लागि चितवनले भित्र्यायो इङ्ग्लिस ब्याट्सम्यान। हङकङका सन्नीले पोखराबाट खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा। महिला हिंसा विरुद्धको संयुक्त राष्ट्रसङ्घीय विशेष दूत डुब्रभका सिमोनोभिचले निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा राष्ट्रसङ्घले अनुगमन गर्ने बताउनु पाएको छ। निर्मला प्रकरणबारे सरकारी अधिकारीसँगको भेटमा के कुरा भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, यस मामलामा थप जानकारीका लागि अनुरोध गरेकी छु, यसबारे अनुगमन गर्ने बताएकी छु। निर्मला प्रकरणमा सरकारले लिने रवैयाले अन्तर्राष्ट्रिय मानव अधिकार कानुन प्रतिको उसको प्रतिबद्धता प्रष्ट हुने उहाँले बताउनुभयो। महिला हिंसाको अवस्थाबारे प्रारम्भिक निष्कर्ष सार्वजनिक गर्दै सिमोनोभिचले भन्नुभयो, निर्मला पन्त सम्बन्धी मुद्दा सरकारका लागि परीक्षण हो। आशा छ नेपालले अपनाएको मानव अधिकार मापदण्डको मानकका रूपमा यसको प्रभावकारी ढङ्गले समाधान हुनेछ। यसैबीच निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा न्यायको माग गर्दै राजधानीमा पोस्टर टाँस्ने 12 युवालाई प्रहरीले हिजो पक्राउ गरेको छ। निर्मलाको तस्बिर सहित सरकार भेटियो, न्याय भेटिएन लेखिएको पोस्टर माइतीघर क्षेत्रका बिजुलीका पोलमा टाँसिरहेका बेला महानगरीय प्रहरी वृत्त सिंहदरबारको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। लगतै प्रहरीले पोस्टर च्यातेर फ्याँकेको थियो। पक्राउ गरिएकालाई सिंहदरबार वृत्तमा राखेर साँझ 6 बजे छोडिएको थियो। वृत्तका DSP काजी आचार्यले राजधानीमा जारी अन्तर्राष्ट्रिय सम्मेलन अवधिभर विरोध प्रदर्शन गर्न नपाइने भएकाले उनीहरूलाई नियन्त्रणमा लिएको बताउनु भयो। प्रहरीले पोस्टर च्यातेको बारे आफूलाई जानकारी नभएको उहाँले बताउनु भयो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता DSP होबिन्द्र बोगटीले पनि पोस्टर च्यातेको जानकारी नआएको दाबी गर्नुभयो। नेपाल र म्यानमार बीच हिजो व्यापार र लगानी सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री KP शर्मा ओली र नेपाल भ्रमणमा रहेकी म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी बीचको भेटवार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र म्यानमारका अन्तर्राष्ट्रिय व्यापार सहकार्य मन्त्री यू क्यो टिनले हस्ताक्षर गर्नुभएको हो। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानी र व्यापारका लागि बाटो खोलेको जनाइएको छ। दुई देशबीच व्यापार र आर्थिक गतिविधि बढाएर हवाई सम्पर्क समेत स्थापना गर्ने विषयमा छलफल भएको जानकारी प्रधानमन्त्री निकट स्रोतले दिएको छ। स्रोतका अनुसार लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि दुई देशबीच सिधा हवाई सम्पर्क स्थापना गरिनेछ। नेपालले सन् 2020 का लागि घोषणा गरेको पर्यटन वर्षमा म्यानमारबाट पर्यटक वृद्धि गराउन म्यानमार सरकारले सहयोग गर्ने समझदारी भएको छ। म्यानमारकी नेत्री आङ सान सुकीले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री KP शर्मा ओलीसँग छुट्टा-छुट्टै भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार भेटका क्रममा नेपाल र म्यानमार बीचको सांस्कृतिक सम्बन्ध अझै प्रगाढ बनाई एक अर्काको समृद्धिका लागि साझा अवसर सृजना गर्ने बारे कुराकानी भएको थियो। बिहिबार काठमाडौँ आउनुभएकी सुकी पेसिफिक समिटमा सहभागी भई म्यानमार फर्कनुहुनेछ। सद्भावना भ्रमणमा नेपाल आउनुभएका कम्बोडियाली प्रधानमन्त्री हुन सेनले पनि ओलीसँग हिजै भेटवार्ता गर्नुभएको थियो। भेटवार्तापछि दुई देशबीच सिधा हवाई सम्पर्क गर्ने, नेपाल र कम्बोडिया बीच द्विपक्षीय परामर्श संयन्त्रको स्थापना गर्ने, दुई देशका कूटनीतिज्ञलाई यात्रा भिजा नचाहिने लगायत सहमति भएको थियो। हुन सेन समिटमा सहभागी भई लुम्बिनीको भ्रमण गरेपछि मात्र स्वदेश फर्कने कार्यक्रम छ। समिटमा भाग लिन आएका 7 राष्ट्र सरकार प्रमुख उपप्रमुखलाई प्रधानमन्त्री ओलीले एक होटलमा हिजो साँझ रात्रि भोज समेत दिनुभएको थियो।
युनिभर्सल पीस फेडरेसनले आयोजना गरेको एसिया पेसिफिक सम्मेलन आज सुरु हुँदैछ। काठमाडौँको एक होटलमा हुने सम्मेलनमा सहभागी हुन विभिन्न 6 मुलुकका सरकार प्रमुख काठमाडौँ आएका छन्। 45 देशका 1500 विदेशी पाहुना सहभागी हुने सम्मेलनको उद्घाटन सत्रलाई प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै सरकारका प्रमुखले सम्बोधन गर्नुहुने सम्मेलन आयोजक कमिटीले जानकारी दिएको छ। सहभागी हुन कम्बोडियाका प्रधानमन्त्री हुसेन, म्यानमारकी नेत्री आङ सान सुकी सहित फिलिपिन्सका उपराष्ट्रपति लेनी रोब्रेडो, पोलिनेसिया मुलक सामोआका राष्ट्र प्रमुख अफिओगा, दक्षिण प्रशान्त सागरको टापु मुलुक टुभालुका सरकार प्रमुख र माइक्रोनेसिया मुलुक नाउरूका राष्ट्रपति बरोन वोका काठमाडौँ आउनु भएको छ। सम्मेलनमा सहभागी हुन पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी सहित इन्डोनेसियाका संसद प्रमुख, टोङ्गा सरकारका प्रवक्ता, कम्बोडियाका पूर्व राष्ट्रपति, फिजीको संसदका सभामुख, अफगानिस्तानका पूर्व उपराष्ट्रपति लगायतका मुलुकका उच्च अधिकारी सम्मेलनमा सहभागी हुनुहुनेछ। कांग्रेसमा आन्तरिक निर्वाचन प्रणाली बदल्नुपर्ने बहस सुरु भएको छ। पार्टीको विधान संशोधन समितिमा एकल संक्रमणीय निर्वाचन प्रणाली वैकल्पिक प्रस्तावका रूपमा अघि बढेको हो। मस्यौदा समिति संयोजक दिलेन्द्र बडुले यस्तो विकल्प समितिमा दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावमाथि अहिले केन्द्रीय कार्यालयमा बहस सुरु भएको छ। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा नेता बालकृष्ण खाँडले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्न एकल संक्रमणीय निर्वाचन प्रणाली अपनाउनु पर्नेमा जोड दिनुभयो। तीव्र ध्रुवीकरण, गुट उपगुट र भागवण्डाका आधारमा पार्टी सञ्चालन हुने पद्धति रोक्नकै लागि निर्वाचन पद्धति बदल्न आवश्यक रहेको खाँडको भनाइ थियो। अहिलेको निर्वाचन प्रणालीबाट जतिसुकै लोकप्रिय भए पनि स्वतन्त्र रूपमा चुनाव जित्ने अवस्था न्यून रहेको छ। एकल संक्रमणीय निर्वाचन प्रणालीमा त्यस्तो अवस्था रहन्न। प्राथमिकताका आधारमा मत हालिन्छ। तोकिएको कोटा सबैमा प्राथमिकताका आधारमा मत हाल्दै जानुपर्ने हुन्छ। यसैबीच कांग्रेसले संघीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा पार्टीका तल्ला तहबाट उम्मेद्वार छनौट गर्ने अधिकार सहितको विधान संशोधनको प्रस्ताव ल्याएको छ। केन्द्रीय कार्य समितिको बैठकमा छलफल भइरहेको प्रस्तावित मस्यौदामा क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रलाई तहगत रूपमा उम्मेद्वार छनौट गर्ने अधिकार दिइएको छ। यसअघि वडा अध्यक्षको उम्मेद्वारमा समेत केन्द्रको हस्तक्षेप हुने गर्दथ्यो। तल्ला तहका उम्मेद्वारमा समेत केन्द्रको हस्तक्षेप बढ्दा राम्रो नतिजा ल्याउन नसकिएको भन्दै यसलाई विकेन्द्रीकरण गर्न स्थानीय स्तरबाट नेता तथा कार्यकर्ताहरूले नेतृत्वलाई दबाब दिँदै आएका थिए। प्रस्तावित विधानका उम्मेद्वार छनौटका लागि केन्द्र, प्रदेश, जिल्ला र क्षेत्रीय स्तरमा संसदीय समितिको व्यवस्थाको पनि प्रस्ताव गरिएको छ। तल्ला निकायले गरेको सिफारिसका आधारमा संसदीय समितिले उम्मेद्वारको निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। आगामी फागुन दोस्रो साताभित्र संविधानसँग बाजिएका झण्डै 250 कानून संशोधन गर्नुपर्ने भएको छ। कानून मन्त्रालयको अध्ययनले प्रचलित 339 कानूनमध्ये 174 वटा संशोधन वा नयाँ बनाउनु पर्ने औल्याएको छ। संघीय संसद सुरु भएको 1 वर्षभित्र बाजिएका कानून संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संसद गत फागुन 21 गते सुरु भएको थियो। अन्य विषयगत मन्त्रालयलाई संशोधन गर्नुपर्ने कानूनको मस्यौदा माग्दा व्यवस्था गरेपछि कानून मन्त्रालयले नै अध्ययन गरेको हो। 9 पटक ताकेता गर्दा पनि मस्यौदा नपठाएपछि हिजो मुख्य सचिव र सबै मन्त्रालयका सचिवसँग बैठक गरेर संशोधन वा नयाँ बनाउनु पर्ने कानूनको सूची दिएको कानून मन्त्री भानुभक्त ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, मङ्सिर 25 भित्र संशोधन गर्नुपर्ने कानूनको तर्जुमा सहमतिका लागि मस्यौदा पेश गरिसक्नुपर्ने समय सीमा दिएका छौं। संसदको तेस्रो अधिवेशन सुरु भए लगतै कानूनहरू संविधान अनुकूल बनाउन सरकारले प्राथमिकता दिएको छ। ढकालका अनुसार 36 वटा कानून नयाँ बनाउनु पर्ने देखिएको छ, जसमा संघीय कर्मचारी समायोजन, लोकसेवा, संघीय प्रहरी लगायत छन्। सरकारले यी 3 कानून अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। मन्त्री ढकालले भन्नुभयो, सरकार अध्यादेश मार्फत कानून ल्याउने पक्षमा छैन। सदन पुस पहिलो सातादेखि सुरु हुने अवस्था भए अध्यादेश ल्याउँदैनौं। नियमित प्रक्रियाबाट कानून बन्नेछ। व्यवस्थापकीय कारणले संसद बैठक ढिलो भए अति आवश्यक कानून अध्यादेशबाट ल्याइने उहाँले बताउनुभयो। बानेश्वर स्थित संसद भवनमा कुर्सी र टेबल व्यवस्थापन भइरहेको छ। यसैलाई बहाना बनाएर सरकारले संसद अधिवेशन आह्वानमा समेत ढिलाइ गरिरहेको छ। तत्काल बैठक सुरु भए पनि 9 वटा विधेयक संसदमा रहेको र 12 वटा तत्काल पेश गर्न सकिने अवस्थामा रहेको मन्त्री ढकालले बताउनुभयो। मन्त्री परिषद बैठकबाट पारित भइसकेको केही नेपाल ऐन संशोधनको विधेयकमा संसदमा जुन बेला पनि दर्ता गर्न सकिने उहाँले बताउनुभयो। त्यसमा 71 वटा कानून संशोधन गर्न लागि हो। मन्त्रालयले सदन सुरु भएपछि आउँदो अधिवेशनमा कुन विषयका कतिवटा विधेयक पेश हुने भन्ने जानकारी दिने लक्ष्य राखेको मन्त्री ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदको विकास समितिले काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणका क्रममा ललितपुरको बुङमती र खोकनावासीको माग तत्काल सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकमा सभापति कल्याणी कुमारी खड्काले मुआब्जा वितरण ढिलो भए राज्यलाई थप व्यय भार पर्ने दावी गर्नुभयो। खोकनावासीले सेनाको प्याराग्लाइडिङ चौर भैँसेपाटी आवास गरेर पटक पटक सरकारलाई जग्गा दिइसकेका छन्। अहिले फास्ट ट्र्याकमा जग्गा परेको छ। स्मार्ट सिटी बागमती करिडोर 133 केभी प्रसारण लाइन र बाहिरी चक्रपथको बिन्दु पनि खोकना फाँटमै पर्छ। यसले आदिवासी विस्थापित मात्र नभई मौलिक बस्तीको अस्तित्व नै सखाव हुने उनीहरूको भनाइ छ। मुआब्जा रकम अत्यन्त न्यून, मौलिक गाउँको पहिचान, सिकाली चौर को देश लगायत सांस्कृतिक सम्पदाको दिगो संरक्षण लगायत मुद्दालाई व्यवस्था गरेको उनीहरूको आरोप छ। सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा नेपालमा कार्यरत विदेशी कामदारलाई पनि समेटिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा कार्यक्रम मङ्सिर 11 गतेदेखि कार्यान्वयनमा आएको छ। श्रम मन्त्री गोकर्ण विष्टका अनुसार सामाजिक सुरक्षा कार्यक्रममा नेपाली र विदेशी कामदार बीच भेदभाव गरिने छैन। उहाँले कान्तिपुरसँग भन्नुभयो, नेपालमा झण्डै 5 लाख विदेशी कामदार छन्, तिनलाई पनि सामाजिक सुरक्षामा समेटिनेछ। विदेशी कामदारले नेपालमा काम गर्न श्रम विभागबाट अनुमति लिनुपर्छ। भारतीय कामदारले पनि विभागमा अभिलेख राख्नुपर्ने श्रम विभागले जनाएको छ। विभागमा भारतीय सहित विदेशी कामदारका लागि रोजगारदाता कम्पनीले 6 महिनासम्मका लागि 15,000 रुपैयाँ र 6 महिनाभन्दा बढी काम लगाउनु परे 20,000 रुपैयाँ दस्तुर बुझाउनु पर्छ। श्रमले काम गर्नका लागि स्वीकृति दिएपछि मात्रै विदेशी कामदारलाई काममा लगाउन पाइने विभागले जनाएको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकलाई पेन्सन सहित स्वास्थ्य उपचार, दुर्घटना र आश्रित परिवारलाई समेत पेन्सन दिने गरी सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको हो। कोषमा रोजगारदाताको 20 र श्रमिकको 11% गरी 31% योगदान हुनेछ। यसैबीच सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकरण हुन ठूला रोजगारदाताको आकर्षण बढेको छ। 50 रोजगारदाता कम्पनीले सूचीकरण गर्न अनलाइन मार्फत कोषमा आवेदन दिइसकेका छन्। महिला सांसदले नागरिकता वितरण प्रक्रियामा आमालाई पनि वंश मान्नुपर्ने आवाज उठाएका छन्। वंशज नागरिकतामा पितालाई मात्र महत्त्व दिएको प्रति उनीहरूको आपत्ति छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता ऐन 2063 को संशोधन विधेयकमाथिको छलफलमा महिला सांसदले वंश भनेको बाबु मात्र हो, आमा होइन भन्ने मानसिकताबाट मुक्त भएर नयाँ नागरिकता ऐन संशोधन गर्न सुझाव दिएका छन्। प्रस्तावित विधेयकमा आमाको नामबाट नागरिकता बनाउँदा बाबुको पहिचान नभए को पुष्टि हुनुपर्ने, बाबु विदेश भएको ठहरे नागरिकता रद्द हुने जस्ता शर्त राखिएको छ। महिला सांसदले यस्ता प्रावधान खारेजीको माग गर्दै आमाको नामबाट सहजै वंशज नागरिकता प्राप्तिको व्यवस्था मिलाउन विधेयकमा संशोधन समेत हालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका निवर्तमान कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गर्ने तयारी गरेको छ। अख्तियारको विस्तृत अनुसन्धान दायरामा रहेका खड्काको वैध आर्जनको तुलनामा उनले आर्जन गरेको सम्पत्तिको हिस्सा बढी भेटिएको हो। अख्तियार स्रोतले भने उहाँ विरुद्ध परेको उजुरीमाथि छानबिन टुङ्गिएर प्रतिवेदन पेश भइसकेको छ। गैर कानूनी सम्पत्ति आर्जन अभियोगमा विशेष अदालतमा मुद्दा दायर हुनेछ। खड्का विरुद्ध दर्जनौं फाइल अलपत्र परेको अवस्थामा सम्पत्तिको अनुसन्धान निष्कर्षमा पुग्न लागेको हो। अबको 2-3 साताभित्रै भ्रष्टाचार मुद्दा दायर हुन्छ। नेपाल आयल निगमको कार्यकारी निर्देशक हुनुअघि खड्का सडक विभागमा उपसचिव स्तरका इन्जिनियर थिए। उनका सबैजसो कार्यकाल विवादास्पद बनेका थिए। द्वन्द्व पीडितले सशस्त्र द्वन्द्वकालमा भएका घटनाको सत्य तथ्य आफैले बाहिर ल्याउने चेतावनी दिएका छन्। द्वन्द्व पीडित साझा चौतारीका निवर्तमान अध्यक्ष सुमन अधिकारीका अनुसार कुन घटनामा कसलाई के भएको थियो भन्ने बारे सरकारले खोजबिन नगरेपछि पीडित आफै त्यसलाई बाहिर ल्याउन लागि परेका हुन्। सरकारले द्वन्द्वकालीन समयमा भएका घटनाको सत्य तथ्य समेत अन्वेषण नगरेकोमा पीडितको आपत्ति छ। मङ्सिर तेस्रो सातासम्ममा 3 प्रदेशका केही पीडितले आफूले भोगेको घटना बाहिर ल्याउने बताएका छन्। चौतारीले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले द्वन्द्व पीडितलाई खुलस्त भएर आफ्नो घटना, पीडा, अनुभव तथा भोगाई अभिव्यक्ति गर्ने अवसर प्रदान गर्न सकेन। यसै सन्दर्भमा द्वन्द्व पीडित साझा चौतारीले न्यायका लागि द्वन्द्व पीडित समाजको व्यवस्थापन एवं मानव अधिकार
पत्रकार संघको सहकार्यमा द्वन्द्व पीडितले भोगेका मानव अधिकार उल्लङ्घनका घटना, त्यसले पारेका विभिन्न प्रकृतिका क्षति, असर, सङ्घर्ष एवं पीडा व्यथाका भोगाई तथा अनुभवहरू सार्वजनिक रूपमा व्यक्त गर्ने कार्यक्रम सिराहा, कैलाली र पोखरामा आयोजना गर्न लागेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ढिलै भए पनि गति लिएको बताउनु भएको छ। 2 दिन अघि सरकारले घोषणा गरेको सामाजिक सुरक्षा योजना दूरगामी र ऐतिहासिक निर्णय भएको भन्दै दाहालले यो सबैले अनुभूति गर्ने खालको रहेको बताउनु भयो। नवलपरासीको काउसोती स्थित त्रिभुवन बाल माविको स्वर्ण महोत्सव उद्घाटनपछि उहाँले अब कसैले चाहेर पनि मुलुकको विकास नरोकिने ठोकुवा गर्नुभयो। उहाँले प्रतिक्रियावादीले जहिले पनि कम्युनिस्टहरू विरुद्ध भ्रम छरिरहेको भन्दै अब 2 छिमेकी संघको साथ र सहयोगबाट मुलुकलाई नयाँ गति दिने बताउनु भयो। उहाँले भन्नुभयो, उत्तरी छिमेकी चीन र दक्षिण छिमेकी भारतसँगको सम्बन्ध नयाँ सिराबाट मजबुत बन्दै गएको छ। अब विकासले गति लिनेमा कुनै शङ्का नगर्नुहोला। उहाँले नवलपुर र आफू निर्वाचित पश्चिम चितवनलाई जोडेर यस क्षेत्रको गुणात्मक परिवर्तन ल्याउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। क्यानाडा पठाइदिने प्रलोभनमा पारी 6 युवाबाट 1 करोड 37 लाख रुपैयाँ ठगी गरेर फरार भएकी गोकर्णेश्वर नगरपालिका 1 कि संगीता अधिकारी रायमाझीलाई प्रहरीले हिजो पक्राउ गरेको छ। ठगीमा परेका युवाले दिएको सूचनाका आधारमा अपराध अनुसन्धान महाशाखाले अधिकारीलाई पेप्सिकोलाबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार उनले क्यानाडा पठाइदिन्छु भन्दै काभ्रेका नवीन तामाङसँग 29 लाख, धीरेन्द्र कुमार पुलामीसँग 22 लाख, दोलखाका सुदिन खड्कासँग 27 लाख 20 हजार, भक्तपुरका रामकृष्ण सुवालसँग 19 लाख 90 हजार र डेकराज कार्कीसँग 19 लाख तथा जयराम सुकु भुटुसँग 20 लाख रुपैयाँ उठाएकी थिइन्। अन्नपूर्ण हिम श्रृङ्खला देखाउन पर्यटन लिएर हिजो बिहान पोखरा विमानस्थलबाट उडेको एभिया क्लबको 9NLB कलसाइनको अल्ट्रालाइट इन्जिन फेल भएपछि दुर्घटनाबाट जोगिएको छ। चिनिया पर्यटक लिएर उडेको अल्ट्रालाइट जहाज 8500 फिट उचाइमा अन्नपूर्ण क्षेत्रको कोरचाङ नजिक पुग्दा इन्जिन फेल भएको थियो। पाइलट बुल्गेरियाका 7 स्लोभले जहाजलाई विमानस्थलमै सकुशल अवतरण गराएका थिए। विमानस्थल प्रबन्धक योगेन्द्र कुँवरले ग्लाइडिङ गरी सकुशल अवतरण गराएकाले दुर्घटनाबाट जोगिएको बताउनु भयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। आन्तरिक राजस्व कार्यालयले सार्वजनिक सूचना जारी गरेको 5 महिना बितिसक्दा पनि मोरङका 35 उद्योगी व्यवसायीले अझै कर बुझाएका छैनन्। कार्यालयले जेठ 7 मा 38 करदाताको स्थायी लेखा नम्बर, नाम, ठेगाना र कर बक्यौदा खुलाई सूचना जारी गरेको थियो। उनीहरूबाट 21 करोड 84 लाख 61,636 रुपैयाँ बुझाउनु पर्नेमा 2 करदाताबाट 23 लाख 86 हजार 739 रुपैयाँ मात्र कर सङ्कलन भएको छ। बाँकी 21 करोड 60 लाख 74 हजार 887 रुपैयाँ कर असुल गर्नुपर्ने देखिन्छ। यसमा 16 करोड 21 लाख 46 हजार 937 रुपैयाँ मूल्य अभिवृद्धि कर भ्याट तथा 5 करोड 39 लाख 27 हजार 950 रुपैयाँ आयकर समावेश भएको छ। कार्यालयका प्रमुख दिलीप कुमार गौतमले भन्नुभयो, धेरै जसो सम्पर्कमै आएका छैनन्। राजस्व कार्यालयले एकैपटक उनीहरू विरुद्ध कर दाखिलाका लागि सूचना जारी गरेको हो। सबैभन्दा पहिले स्थलगत भ्रमण गरी फेला परेका व्यवसायीलाई भेटेरै सो कार्यालयका अधिकृतहरूले कर भुक्तानीका लागि अनुरोध गरेको उहाँले बताउनुभयो। केही करदाताले अभिलेखमा टेलिफोन नम्बर र ठेगाना समेत गलत भरेकाले कर सङ्कलन अधिकृतले सम्पर्क गर्न सकेका छैनन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तन, व्यापार र पत्रकार जमाल खसोगीको हत्या प्रकरणको विमतिका बीच विश्वका मजबुत अर्थतन्त्र भएका 20 राष्ट्रको G20 सम्मेलन सुरु भएको छ। बुनो एरिसमा भएको उद्घाटन सत्रमा अर्जेन्टिनाका राष्ट्रपति माउरिको माक्रीले वार्ता नै समस्या समाधानको मुख्य उपाय रहेको बताउनु भयो। विश्व अर्थतन्त्रलाई सही दिशा दिनु साझा जिम्मेवारी रहेको प्रति गम्भीर हुन आग्रह समेत गर्नुभयो। युक्रेन सम्बन्धी विवादका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको भेट रद्द हुनुले पनि G20 सम्मेलन विवादका बीच सुरु भएको विश्लेषण गरिएको बीबीसीले उल्लेख गरेको छ। विश्वको 85% आर्थिक उत्पादन गर्ने 19 मुलुक र EU समेतको G20 ले विश्वको 2/3 जनसङ्ख्याको प्रतिनिधित्व गर्दछ। सन् 2008 बाट सुरु भएको फोरमको बैठकमा सामूहिक कार्यक्रम भन्दा पनि एक्लै हुने वार्तालाई कयौं आर्थिक क्रान्तिका सहमति हुने गरेका छन्। यसपटक एक्लै वार्ताका क्रममा अमेरिका र रुस, टर्की र साउदी अरब, फ्रान्स र ब्राजिल, अमेरिका र चीन बीच कयौं विवाद देखिएका हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवन टाइगर्सले टिभीएस एभरेस्ट प्रिमियर लिग इपिएलका लागि तेस्रो विदेशी खेलाडीका रूपमा इङ्ल्यान्डका जर्ज स्कटलाई लिएको छ। 23 वर्षीय स्कट मिडलसेक्सका खेलाडी हुन्। चितवनले यसअघि 2 विदेशी खेलाडीमा आयरल्यान्डका पौल स्टर्लिङ र काउन्टी खेलिरहेका जोहन सिम्पसनलाई लिइसकेको छ। स्कट जस्ता खेलाडी थपिएपछि टोलीको आधार बलियो भएको टाइगर्सका मालिक किशोर भट्टराईले बताउनुभयो। दाहिने हाते ब्याट्सम्यान स्कटले 5 प्रथम श्रेणी, 2 लिस्ट ए मान्यता प्राप्त खेल र 15 2020 खेल खेलिसकेका छन्। त्यस्तै पोखरा राइनोजले मङ्सिर 22 देखि हुने टिभीएस एभरेस्ट प्रिमियर लिग इपिएलका लागि चौथो विदेशी खेलाडी लिएको छ। नेपालमा जन्मेका र हाल हङकङको प्रतिनिधित्व गर्ने सन्नी भीमसारियाले राइनोजबाट खेल्ने भएका हुन्। राइनोजले यस अघि नै दक्षिण अफ्रिकाका रिचार्ड लेभी, स्कटल्यान्डका कायल कोएटजर र इङ्ग्लिस काउन्टी खेलिरहेका पौल कोलिनलाई लिइसकेको छ। इपिएलको नियमअनुसार एउटा टोलीमा 4 विदेशी खेलाडी राख्न पाउने प्रावधान छ। खेलमा भने 3 जनाले मात्र खेल्न पाउनेछन्। पर्यटकीय नगरी पोखरामा हरेक वर्ष फागुन 7 मा हुँदै आएको सफल पोखरा म्याराथनको पुरस्कार राशि वृद्धि गरिएको छ। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजनामा हुँदै आएको प्रतियोगिताको 13औं संस्करण च्याम्पियन हुनेले 1 लाख रुपैयाँ जित्नेछन्। गत वर्ष विजेताको पुरस्कार 70,000 थियो। आयोजक र मुख्य प्रायोजक सुजल डेरी प्राली बीच हिजो प्रायोजन सम्झौता भएको छ। आयोजक मञ्चका अध्यक्ष तेजबहादुर गुरुङ र सुजल डेरीका कार्यकारी निर्देशक सुनिल श्रेष्ठले सम्झौता पत्र आदान प्रदान गरे। सम्झौता अनुसार प्रतियोगिताका लागि 3 वर्षसम्म सुजलले वार्षिक 4,50,000 मञ्चलाई उपलब्ध गराउनेछ। विभिन्न विधामा हुने म्याराथनको सबैको पुरस्कार राशि वृद्धि गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6 बजेर 37 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अन्तर्राष्ट्रिय चासो, न्यायको माग गर्दै पोस्टर टाँस्ने 12 जना पक्राउ। एसिया पेसिफिक सम्मेलन राजधानीमा आज सुरु हुँदै प्रधानमन्त्री ओली सहित सहभागी सबै राष्ट्र प्रमुखले सम्बोधन गर्ने। नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्झौता, खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानमा लगानीको आदान प्रदान हुने। मजबुत अर्थतन्त्र भएका विश्वका 20 राष्ट्रको G20 सम्मेलन सुरु। जलवायु परिवर्तन, व्यापार र पत्रकार खसोगीको हत्या प्रकरणमा सदस्य मुलुक बीच विमति कायमै। र आसन्न इपिएल क्रिकेटका लागि चितवनले भित्रियायो इङ्ग्लिस ब्याट्सम्यान, हङकङका सन्नीले पोखराबाट खेल्ने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्म मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।